नमस्ते सबैजना, म फेरि भुवन शर्मा कोस्मीको तर्फबाट आज पनि एउटा फ्री सेसन लिएर आएको छु। आजको सेसन फेरि पनि प्रोडक्टिभिटीकै बारेमा हो। लास्ट सेसन पनि हामीले प्रोडक्टिभिटीको बारेमा भनेको थियो। सेसन अलिकति लामो हुन्छ कि भन्ने सोचेर चाहिँ हामीले यसलाई 2 पार्टमा डिभाइड गरेका थियौँ, पार्ट 1 र पार्ट 2 भनेर। हामीले अस्ति पार्ट 1 गऱ्यौँ, अब आज चाहिँ पार्ट 2 हुँदैछ। फेरि पनि म यसलाई के रिपिट गर्न चाहन्छु भने इन्टायर कन्टेन्ट चाहिँ मेरो आफ्नै कन्टेन्ट चाहिँ होइन, अभियसली मैले अरू ठाउँबाट चाहिँ सिकेको कुरा तपाईँहरूसँग सेयर गर्दैछु। मोस्टली माइन्ड भ्याली, एभर कोच र ग्लोबल ग्रेट इन्साइडर्स भन्ने प्लेटफर्मबाट चाहिँ मैले लिएको ट्रेनिङ्सहरू किन आफूसँग मात्र राख्ने, अरूसँग पनि सेयर गरौँ भनेर सेयर गरेको। सो वी विल डिस्कस प्रोडक्टिभिटी अगेन पार्ट 2। यो डिस्कसन गर्नुभन्दा अगाडि चाहिँ अलिकति रिक्याप पनि गरौँ न। रिक्याप गऱ्यो भने चाहिँ इट्स इजियर टु कनेक्ट पार्ट 1 र पार्ट 2 लाई चाहिँ कनेक्ट गर्नलाई अलिकति सजिलो हुन्छ कि भन्ने हिसाबले चाहिँ अलिकति रिक्याप गऱ्यो भने सजिलो होला। सो हामीले लास्ट विक चाहिँ के बारेमा कुरा गऱ्यौँ भन्दाखेरि यो सेसनको चाहिँ 3टा पार्ट छ। एउटा चाहिँ च्यालेन्ज भयो, किज भयो अनि सिस्टम। यो 3टा पार्ट चाहिँ यो सेसनमा हामीले इन्क्लुड गरेका छौँ भनेर भनेको थियौँ। वी टक्ड अबाउट प्रोडक्टिभिटी, किन चाहिँ प्रोडक्टिभिटी गाह्रो हुन्छ, यो अचिभ गर्नलाई किन चाहिँ हामी वी अल स्ट्रगल भन्ने कुरामा पनि हामीले अलिकति डिस्कस गरेका थियौँ। अर्को हाम्रो डिस्कसन भनेको चाहिँ केमा भएको थियो भन्दाखेरि गोल, हाम्रो द पाथ टु आवर गोल इज नट अ स्ट्रेट लाइन। हामीले सोचे जस्तो एउटा स्ट्रेट लाइन, लिनियर लाइन हुँदैन। पाथ हाम्रो जहिले पनि अप एन्ड डाउन भएर गइरहन्छ। सो देयर इज अ पिक अनि त्यसपछि भ्याली अनि पिक अनि भ्याली गरेर हामी हाम्रो गोलसम्म पुग्छौँ भन्ने कुरा चाहिँ डिस्कस गरेका थियौँ। सो हामी जब चाहिँ भ्यालीमा हुन्छौँ अथवा लो पोइन्टमा हुन्छौँ, इट्स इजी टु गेट डिमोटिभेटेड, डिसपोइन्टेड अनि इट फिल्स लाइक इट्स इम्पोसिबल। तर हामीले कन्सटेन्टली हामीलाई आफूलाई रिमाइन्ड के गरिरहनु पऱ्यो भन्दाखेरि चाहिँ यो टेम्पोरेरी हो, आई विल रिच द पिक अगेन अनि त्यसपछि चाहिँ थिङ्स विल गेट इजियर भन्ने कुरा गरेका थियौँ। हामीले चाहिँ कन्सिस्टेन्टली गिभ अप गऱ्यो भने त्यसको रिप्रकसन्सको बारेमा पनि कुरा गरेका थियौँ। कसरी चाहिँ तपाईँले कन्टिन्युसली कन्सिस्टेन्टली गिभ अप गरिरहनु भने चाहिँ यसले चाहिँ तपाईँको लिमिटिङ बिलिफ क्रिएट गर्छ र इभेन्चुली यो लिमिटिङ बिलिफले चाहिँ तपाईँको एउटा लिमिटिङ आइडेन्टिटी पनि क्रिएट गर्छ। म प्रोक्रास्टिनेटर हो, म चाहिँ इजिली गिभ अप गर्छु भन्ने खालको आइडेन्टिटी क्रिएट गर्छ, जसले चाहिँ तपाईँलाई लङ टर्ममा चाहिँ प्रोडक्टिभिटीलाई अभियसली अफेक्ट गर्छ, राइट। अनि हामीले चाहिँ एटोमिक ह्याबिट्सको बारेमा कुरा गरेका थियौँ, टाइनी स्टेप्स टु चेन्ज यो आइडेन्टिटी, यो बारेमा पनि हामीले डिस्कस गरेका थियौँ। अर्को चाहिँ डोपामिन ड्रागन, कसरी चाहिँ डोपामिन ड्रागनले चाहिँ हामीलाई हाम्रो प्रोडक्टिभिटीमा असर गर्छ भन्ने पनि कुरा गरेका थियौँ। अरू रिक्यापमा के थियो, रिक्यापमा अर्को हामीले सेल्फ रेस्पेक्ट र प्रायोरिटाइजेसनले कसरी असर गर्छ। यदि इफ यु रेस्पेक्ट समवन एल्सेस टाइम मोर देन योर सेल्फ, अथवा तपाईँले अरूको टास्कलाई बढी प्रायोरिटी दिनुभयो आफ्नो टास्कभन्दा बढी भने चाहिँ यसले पनि तपाईँको प्रोडक्टिभिटीमा र तपाईँको सेल्फ स्टिममा र तपाईँको आइडेन्टिटीमा सबैमा असर पर्ने भएको हुनाले यसमा पनि एकदम ध्यान दिनुपर्छ। हामीले अर्को रियाक्टिभ माइन्ड, थिङ्किङ माइन्डको बारेमा कुरा गरेका थियौँ। रियाक्टिभ माइन्ड भनेर चाहिँ मङ्की माइन्ड, अनि त्यसपछि थिङ्किङ माइन्ड, प्रिफ्रन्टल कोर्टेक्सको बारेमा पनि कुरा गरेका थियौँ। अनि एम्प्लिफायर, कसरी चाहिँ हाम्रो दिमागमा एउटा एम्प्लिफाई गर्ने डिभाइस जस्तो हुन्छ जुन चाहिँ एभ्रिथिङ यु फिड इन टु द्याट थिङ, तपाईँको ब्रेनमा जे फिड इन गर्नुहुन्छ त्यसलाई चाहिँ एम्प्लिफाई गर्छ। एम्प्लिफाई मात्र गर्ने होइन कि त्यसलाई फेरि इट गोज थ्रु द सेम प्रोसेस, अनि अझ एम्प्लिफाई हुँदै जान्छ होइन। सो जस्ट इमेजिन नेगेटिभ कुरा चाहिँ इफ यु फिड इन टु यर ब्रेन, यो चाहिँ एकदम डिस्ट्रक्टिभ हुनसक्छ। यसको सँगसँगै चाहिँ यसको पोजिटिभ एस्पेक्ट चाहिँ के हो भन्दाखेरि इफ यु फिड इन पोजिटिभ कुरा, यसले चाहिँ एकदम मजाको पोजिटिभ इफेक्ट पनि दिन सक्छ भन्ने कुरालाई पनि बिर्सिनु भएन। हामीले फ्री टाइम, स्ट्रक्चर्ड फ्री टाइमको कुरा गरेका थियौँ, जहाँ चाहिँ हामीले फ्री टाइम चाहिँ भनौँ न हप्ताभरि काम गऱ्यो, फ्राइडेसम्म काम गऱ्यो
अनि स्याटरडे चाहिँ वा मेरो छुट्टी, अब भोलि चाहिँ म फ्री टाइम, मेरो चाहिँ फ्री टाइम हो, म चाहिँ काहीँ वकमा जान्छु अथवा हाइकमा जान्छु अथवा साइक्लिङ जान्छु अथवा जिम गर्छु अथवा हप्ताको एक दिन भए पनि म केही एक्सर्साइज गर्छु भनेर प्लान गरिरहेको हुन्छौँ। तर त्यसलाई स्ट्रक्चर नगर्दाखेरि चाहिँ, त्यसलाई हामीले एजेन्डामा अथवा स्केड्युल नगर्दाखेरि के हुन्छ, भोलिपल्ट उठिन्छ, फर्स्ट थिङ फेसबुक, मेरो फ्री टाइम हो भनेर फेसबुकबाट स्टार्ट गरिएला अथवा युट्युबबाट स्टार्ट गरेर अनि त्यसमै रुम लिएर बसिन्छ। त्यसपछि भइगयो, आज वकमा जान्न, मेरो फ्री टाइम त हो नि भनेर भनिन्छ। अनि बेलुका जाँदाखेरि त अनि तपाईँले फ्री टाइम पनि मजाले युज गर्नु भएन, इट फिल्स लाइक अ वेस्ट, म वकमा जानु पर्ने भन्ने किसिमको फिलिङ्सहरू, अथवा मैले किताब पढ्छु भने चाहिँ मैले किताब पनि पढिनँ भन्ने हुन्छ। सो इफ यु स्ट्रक्चर इट, फ्री टाइमलाई पनि, इट becomes more effective, you feel more satisfied, अथवा there's a sense of achievement, accomplishment, all the positive things तपाईँले एडजेक्टिभ्सहरू दिन सक्नुहुन्छ। अनि हामीले चाहिँ अटेन्सन रेसिड्युको बारेमा कुरा गरेका थियौँ, अनि कसरी चाहिँ तपाईँको कुन पार्ट अफ द डे अथवा कुन चाहिँ पिरियड चाहिँ बढी प्रोडक्टिभ हुन्छ, अनि कसरी चाहिँ आफ्नो टास्कलाई प्रायोरिटाइज गर्ने, कस्तो किसिमको टास्कलाई चाहिँ अगाडि राख्ने, कस्तो किसिमको टास्कलाई पछाडि राख्ने भन्ने पनि कुरा गरेका थियौँ। सो द्याट वाज वाट वी डिस्कस्ड लास्ट विक, राइट। अब आजको सेसन सुरु गरौँ। मैले फेरि पनि भने यो माइन्ड भ्याली एभर कोचबाट इन्सपायर्ड प्रोग्राम हो र दिस ट्रेनिङ वाज रन बाई अजित फ्रम एभर कोच। अनि त्यही भएर चाहिँ म यसमा कुनै पनि क्रेडिट लिन चाहन्न, खालि यति कि मैले सिकेको कुरा तपाईँहरूसँग सेयर गरौँ भन्ने मात्र हो। सो अर्को आइडिया, अर्को की आइडिया भनेको चाहिँ एडम ग्रान्टबाट आएको आइडिया हो। ऊ चाहिँ युनिभर्सिटी अफ पेन्सिल्भेनियामा चाहिँ काम गर्छ भनौँ न, एज अ प्रोफेसर। अनि ऊ चाहिँ अर्गनाइजेसनल साइकोलोजीमा स्पेसलाइज गरेको व्यक्ति हो। इज भेरी वाइडली रेस्पेक्टेड। अनि उसको चाहिँ टेड टकहरू पनि छ, इफ यु आर इन्ट्रेस्टेड, भेरी इन्ट्रेस्टिङ टेड टक्सहरू छ, यु क्यान लर्न अ लट फ्रम हिम। सो उसले चाहिँ प्रोडक्टिभिटीको बारेमा एउटा एकदमै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट कुरा के गरेछ भन्दाखेरि, हि टक्स अबाउट इन्टेन्सिटी इक्वेसन। अनि इट्स अ टर्म हि केम अप विथ, होइन। इन्टेन्सिटी इक्वेसन भने के हो त भने, ओके, वाट डज हि मिन बाई इन्टेन्सिटी इक्वेसन भनेको चाहिँ, इफ यु वान्ट टु प्रड्युस हाई क्वालिटी वर्क, इफ तपाईँलाई चाहिँ एकदम हाई क्वालिटी वर्क प्रड्युस गर्नु मन छ भने यु हेभ टु कन्सिडर टु थिङ्स। यो दुईवटा कुराहरू के हो भन्दाखेरि, फर्स्ट थिङ इज तपाईँको फोकसको इन्टेन्सिटी, यो काम गर्दाखेरि कति फोकस गर्न सक्नुहुन्छ, अथवा एउटा इन्टेन्स फोकस कति इन्भेस्ट गर्न सक्नुहुन्छ एउटा काममा। सो द्याट्स भेरी इम्पोर्टेन्ट। अनि अर्को चाहिँ तपाईँको यो काममा यो इन्टेन्सिटी अफ फोकस सँगसँगै कति टाइम चाहिँ दिन सक्नुहुन्छ भनेपछि, एउटा चाहिँ इन्टेन्सिटी अफ फोकस कति, अर्को चाहिँ एक्सटेन्डेड पिरियड अफ टाइम कति इन्भेस्ट गर्न सक्नुहुन्छ विथ द्याट इन्टेन्सिटी, राइट। त्यो दुईवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो वाट ही सेज इज, इफ यु वान्ट टु अचिभ हाई क्वालिटी वर्क, तपाईँले यसमा चाहिँ हाई इन्टेन्सिटी फोकस पनि दिनु पर्यो, एक्सटेन्डेड पिरियड अफ टाइम पनि दिनु पर्यो, होइन। सो यो किन उसले भन्छ भन्दाखेरि, तपाईँले चाहिँ यदि यसलाई चाहिँ टाइम पनि इनफ दिनु भएन अनि इन्टेन्स फोकस पनि दिनु भएन भने चाहिँ के हुन्छ भने, लेट्स जस्ट इमेजिन कि अब एक्स र वाइ एक्सिस छ, अनि एउटा एक्सिस चाहिँ तपाईँको इन्टेन्सिटी र फोकसको भयो, अनि अर्को चाहिँ टाइमको। सो तपाईँको के हुन्छ नि, इफ यु नट गिभन इट इनफ टाइम, तपाईँको फोकस, इन्टेन्स फोकस चाहिँ फ्लक्चुएट हुँदै जान्छ, अनि इट रन्स आउट अफ टाइम। न तपाईँले अटेन्सन प्रपरली दिन सक्नुहुन्छ, न इनफ टाइम पुग्छ, अनि यु end up with a mediocre result, right? So यो mediocre result-मा, mediocre product-मा result हुन्छ, हैन। अनि तर if you give it the time it deserves, तपाईको एकदम important goal छ, important task छ भने, if you give it the time it deserves with the intense focus, you're guaranteed to produce better quality of work। भने चाहिँ के हो भन्दाखेरि, ओके, के हुन सक्छ भन्दाखेरि, ओके, यो आर्गुमेन्ट इट मेक्स सेन्स इफ यु कन्सिडर लाइक you're writing a book अथवा you're writing a program to
कोचिङ प्रोग्राम राइट गर्दै हुनुहुन्छ अथवा यो क्रिएटिङ अ प्रपोजल के एकदमै इम्पोर्टेन्ट क्लाइन्टको लागि प्रपोजल क्रिएट गर्दै हुनुहुन्छ अथवा तपाईँको प्रडक्ट सेल गर्नलाई एकदमै इम्पोर्टेन्ट प्रेजेन्टेसन क्रिएट गर्दै हुनुहुन्छ। तपाईँले सोच्नुभयो कि म मेरो आज 11 बजे एउटा मिटिङ छ, मिटिङ गरेर आउँछु अनि 12:30 बजे लन्च छ भनेपछि म 12 बजे मिटिङबाट फर्किन्छु, 12:30 बजे मेरो लन्च छ भनेपछि आधा घन्टा म अलिकति काम गर्छु, लन्च गरेर आउँछु अनि लन्च गरेर आएपछि अनि त्यसपछि म अर्को 15 मिनट यसलाई दिन्छु अनि त्यसपछि मेरो अर्को मिटिङ छ अनि बेलुका साँझमा बसेर म 1 घन्टा दिन्छु अनि त्यसपछि म यो काम कम्प्लिट गर्छु भनेर सोच्नु भएको छ भने यु आर नट गिभिङ इट द एक्सटेन्डेड पिरियड अफ टाइम विथ इन्टेन्स फोकस होइन। तपाईँले त खालि यसलाई खाली ठाउँ भर भने जस्तो किसिमले चाहिँ फिल इन द ग्याप्स गरिरहनु भएको छ कि। सो यसले चाहिँ तपाईँको हामीले पहिला फर्स्ट सेसनमा कुरा गरे जस्तो अटेन्सन रेसिड्युलाई पनि कम्प्लिटली डिस्काउन्ट गर्यो र तपाईँले यसलाई जति भ्याल्यु गर्नुभएको छ यो टास्कलाई त्यो हिसाबको न फोकस दिन सक्नु भएको छ, न अटेन्सन दिन सक्नु भएको छ, न टाइम नै दिन सक्नु भएको छ होइन। अनि यसले गर्दाखेरि चाहिँ द आउटकम बिकम्स भेरी मिडियोकर। अब यसलाई चाहिँ तपाईँको तपाईँले चाहिँ दिमागमा किन राख्नु पर्यो भन्दाखेरि यो अन्डरस्ट्यान्ड गरेपछि इट बिकम्स इजियर फर यु टु वर्क विथ द सिस्टम द्याट वी आर गोइङ टु प्रोभाइड टु यु होइन। अनि यो चाहिँ कुनै के भन्ने यो इन्टेन्सिटी इक्वेसन तपाईँले बुझ्नु भएपछि चाहिँ कुनै पनि टास्क गर्दाखेरि यही सिस्टम युज गर्नुपर्छ भन्ने छैन, तर यु क्यान कम अप विथ यर ओन सिस्टम के एज लङ एज यु अन्डरस्ट्यान्ड दिस। एउटा एक्जाम्पल चाहिँ ड्यान ब्राउनको पनि छ, इज अ फिक्सन अथर होइन। उसले चाहिँ masterclass.com चाहिँ उसले एउटा मास्टर क्लास दिएको छ जहाँ चाहिँ उसले भन्छ कि एभ्री सिङ्गल डे राइज फ्रम 4 AM to 11 AM, द्याट्स हिज इन्टेन्स फोकस अनि द्याट्स विथ एन एक्सटेन्डेड पिरियड अफ टाइम। सो ड्युरिङ द्याट टाइम हि इज नट गोइङ टु बी डिस्ट्र्याक्टेड विथ एनिथिङ, अरू कसैले डिस्ट्र्याक्ट गर्दैन अनि जति त्यो इम्पोर्टेन्ट काम छ त्यसलाई चाहिँ उसले कम्प्लिट अटेन्सन दिन सक्छ कि। सो इफ यु हेभ समथिङ भेरी इम्पोर्टेन्ट तपाईँले के गर्न सक्नुहुन्छ नि मोबाइल सोबाइल सबै स्विच अफ गरेर इफ यु वर्किङ अन अ प्रेजेन्टेसन त्यसलाई तपाईँले 2 घन्टा लाग्छ भन्ने अनुमान गर्नुभयो भने 2 घन्टा चाहिँ जस्ट सट डाउन एभ्रिथिङ, क्लोज योर डोर अनि मलाई चाहिँ कसैले डिस्टर्ब नगर्नु भनेर सबैलाई एडभाइस गर्यो अनि यु स्टार्ट वर्किङ अन इट राइट। अनि त्यसले चाहिँ तपाईँको प्रोडक्टिभिटी अझ बढाउँछ अनि इट हेल्प्स यु क्रिएट हाई क्वालिटी वर्क। अनि यो सिस्टम चाहिँ मैले फेरि पनि भने वी विल कम अप विथ अ सिस्टम यसलाई अलिकति हेल्प गर्नलाई, तर इट डजन्ट मिन द्याट यु हेभ टु फलो द सिस्टम। यु एज लङ एज यु अन्डरस्ट्यान्ड हाई इन्टेन्सिटी इक्वेसन तपाईँले आफ्नै एउटा सिस्टम पनि डेभलप गर्न सक्नुहुन्छ। तर इट्स भेरी इम्पोर्टेन्ट टु नो फिल इन द ग्याप्स जस्तो ठाउँमा अलिकति यता गऱ्यो अलिकति यता काम गरेर चाहिँ हाई क्वालिटी काम प्रड्युस हुँदैन। यु गिभ इट द फोकस इट डिजर्भ्स, द टाइम इट डिजर्भ्स है। अर्को थर्ड आइडिया चाहिँ के आइडिया भनेको चाहिँ यो रिचर्ड फेइनम्यानले निकालेको आइडिया हो। सो हिज अ फिजिसिस्ट मात्र भन्दाखेरि अलिकति अन्डरस्टेटेड होला, हिज अ नोबल प्राइज विनिङ फिजिसिस्ट होइन। सो उसले चाहिँ के गर्थ्यो भन्दाखेरि इन्टरभ्युजहरूमा चाहिँ उसले रेगुलरली भन्थ्यो कि आम एन इरेस्पोन्सिबल पर्सन भनेर। अनि उसले रेगुलरली हरेक इन्टरभ्यूमा चाहिँ आम एन इरेस्पोन्सिबल पर्सन भनेर रिपिट गरिरहन्थ्यो। अनि इरेस्पोन्सिबल भएको कारणले चाहिँ डोन्ट गिभ मी एनी टास्क भन्थ्यो कि मलाई केही पनि काम नदिनु, म रेस्पोन्सिबल छुँदै छुइनँ, म जस्तो मान्छेलाई चाहिँ तपाईँले काम दिनु हुँदैन भनेर रेगुलरली भनिरहन्थ्यो। अनि इन्टरभ्यूमा मात्र नभनेको उसले आफ्नो कलिग्सहरूलाई अथवा आफूसँगै काम गर्ने अरू सबैजनालाई चाहिँ यही कुरा भनिरहन्थ्यो कि। सो ऊ चाहिँ एउटा युनिभर्सिटीमा प्रोफेसर थियो अनि एज अ प्रोफेसर उसलाई चाहिँ अरू प्रोफेसरलाई जस्तै मन्डेन कुराहरू चाहिँ मान्छेहरूले आएर रिक्वेस्ट गरिरहन्थ्यो कि जस्तो तपाईँले चाहिँ यो टपिकमा एउटा टक प्रोग्राम होस्ट गरिदिनुहोस् अथवा मोडरेट गरिदिनुहोस् अथवा तपाईँले यो प्रोग्रामको डिन भइदिनुहोस् अथवा यो सब्जेक्टमा चाहिँ लेक्चरर भइदिनुहोस् भनेर रिक्वेस्ट गरिरहन्थ्यो। तर उसले चाहिँ सबैजनालाई के भन्थ्यो नि मलाई यस्तो काम नदियो हेर, म रेस्पोन्सिबल मान्छे होइन, मलाई काम दियो भने काम बिग्रिन्छ, सो डोन्ट गिभ मी एनी जब एनी टास्क, मलाई केही पनि नदेऊ, म जस्तो मान्छेलाई काम दिएर राम्रो हुँदैन भने। तर रिचर्ड आफै चाहिँ
इरेस्पोन्सिबल होइन, अभियसली होइन, ऊ फिजिसिस्ट होइन, त्यसमाथि पनि नोबल प्राइज विनिङ फिजिसिस्ट, अनि अभियसली इज नट इरेस्पोन्सिबल। तर उसले के गरिरहेको थियो भन्दाखेरि हि वाज ट्रेनिङ द पिपल अराउन्ड हिम के कस्तो किसिमको टास्क लिएर म कहाँ आउने भनेर चाहिँ उसले ट्रेन गर्दै थियो। त्यो टास्क अनइम्पोर्टेन्ट होइन, त्यो टास्क इम्पोर्टेन्ट हो, तर त्यो टास्क उसको लागि इम्पोर्टेन्ट होइन, अरू कसैको लागि त्यो इम्पोर्टेन्ट हुनसक्छ। अनि जस्तो अजित जसले चाहिँ मलाई यो ट्रेनिङ, जोसँग चाहिँ मैले यो ट्रेनिङ ल्याएको छु, उसले पनि हि डज द सेम थिङ। उसले चाहिँ इरेस्पोन्सिबलको ठाउँमा लेजी भन्छ आफूलाई, अनि हि सेज डोन्ट गिभ मी दिस टास्क बिकज आइ एम लेजी, म यो गर्दै गर्दिनँ, तिमीले दियो भने यु जस्ट डिपेन्ड अन मी एन्ड देन यु गेट डिसअपोइन्टेड, म लेजी छु, मलाई नदिनु भनेर। सो यु ट्रेन पिपल इन सच अ वे कि दे ओन्ली कम टु यु विथ टास्क द्याट आर इम्पोर्टेन्ट टु यु अथवा द्याट ह्याज सम भ्याल्यु टु यु। अनि त्यसले गर्दाखेरि के हुन्छ नि, आफूलाई मात्र होइन कि अरूलाई पनि हेल्प हुन्छ कि। सो दिस टास्क गोज टु द पर्सन हु इन्जोयज इट, हु एक्चुली मेक्स समथिङ आउट अफ इट, अनि उसको लागि पनि यो प्रोडक्टिभ हुन्छ। सो इट्स भेरी इम्पोर्टेन्ट टु ट्रेन द पिपल अराउन्ड यु टु नट गिभ यु अननेसेसरी टास्क। अनि अननेसेसरी टास्क मात्र होइन कि देन दे विल कम टु यु विथ नेसेसरी टास्क, जुन चाहिँ तपाईँलाई ग्रो गर्नलाई हेल्प गर्छ अथवा तपाईँको गोल जता हो त्यतातिर जानलाई तपाईँलाई हेल्प गर्छ, त्यस्तो किसिमको टास्क लिएर आउँछ। यो तपाईँको एकदम प्र्याक्टिकली तपाईँको डेली लाइफमा पनि युज गर्न सकिन्छ कि मलाई याद छ, हामी जस्तो सँगै साथीहरूसँग अपार्टमेन्टमा बस्दाखेरि चाहिँ हाम्रो अब रुटिन हुन्थ्यो नि त, आज यसको पकाउने पाली, आज उसको पकाउने पाली भन्ने किसिमको रुटिन हुन्थ्यो। अनि हाम्रो कोही साथीहरू चाहिँ एकदमै काबिल थियो कि, कस्तो काबिल भन्दाखेरि उनीहरूले यति नमिठो पकाइदिन्थ्यो कि यु नेभर आस्क देम टु कुक अगेन कि। अनि उनीहरूले चाहिँ के भनिरहेछन् भन्दाखेरि म पकाउने काम मलाई नदे, म राम्रो पकाउँदिनँ, मलाई इन्ट्रेस्ट छैन, म बरु भाँडा माझ्छु, पकाउने काम चाहिँ मलाई नदे। अनि यस्तो किसिमले चाहिँ उनीहरूले हामीलाई ट्रेन गरिरहेको थियो, पकाउने काम लिएर मका नआइज भनेर, राइट। अनि आफूलाई मन नपरेको काम, आफूलाई इच्छा नभएको कामलाई चाहिँ यसरी पनि यु क्यान ट्रेन द पिपल अराउन्ड यु टु नट गिभ यु टास्क द्याट इज नट हेल्पफुल टु यु। अर्को चाहिँ हाम्रो मोस्ट कमन बिलिफ इज द्याट कि हाम्रो अब यो इन्डस्ट्रियल एजबाट आएको विचार हो होइन, जहाँ चाहिँ एभ्री वान लभ्स टु से आम बिजी होइन, म एकदम बिजी छु भनेर। अनि इफ युआर बिजी त्यसले चाहिँ इट मेक्स यु लुक इम्पोर्टेन्ट, फिल इम्पोर्टेन्ट, अनि मान्छेले सोच्छ कि अब यो मान्छे यस्तो बिजी छ भने त पक्कै पनि टन्न पैसा पनि कमाइरहेको होला, पैसा पनि बनाइरहेको होला भन्ने हिसाबले पनि सोचिरहेको हुन्छ, अनि द्याट मेक्स अस फिल गुड, अनि हामी जेनरली वी से वी आर बिजी। तर अब यो बिजी भन्ने चाहिँ खास जेनरली फ्याक्ट्री वर्कर्सहरूबाट स्टार्ट भएको कुरा हो होइन। सो दे ह्याड टु वर्क फ्रम 9 or 10 in the morning till 5 अथवा 9 to 5 अथवा 10 to 6 अथवा 10 to 7 जति हुन्छ त्यसरी काम गर्ने हो। अनि उनीहरूको चाहिँ कति घन्टा काम गर्यो त्यो अनुसार प्रोडक्टिभिटी मेजर गर्न सकिन्थ्यो। अनि जेनरली के हुन्छ, फ्याक्ट्री वर्कर्सहरूको चाहिँ इट्स रिपिटेटिभ जब, यो सामान लिएर यता राख, अनि फेरि त्यही सामान लिएर यता राख, यो सामान रिपिट गरिरहने हो। सबैको आफ्नो रोल हुन्छ, तर जेनरली यु रिपिट द सेम थिङ ओभर एन्ड ओभर अगेन। सो जेनरली तपाईँले 8 घन्टा काम गर्नुभयो, 9 घन्टा काम गर्नुभयो भने यु क्यान मेजर दि प्रोडक्टिभिटी कि पक्कै पनि यति काम चाहिँ सक्का होला भनेर। सो द लङ्गर यु वर्क द मोर प्रोडक्टिभ यु वेयर भन्ने किसिमको एउटा असम्पसन चाहिँ गर्न सकिन्थ्यो। तर अब यो लास्ट 10 years 15 yearsमा चाहिँ काम गर्ने स्टाइल नै एकदम चेन्ज भइसकेको छ। सो 8 घन्टा काम गऱ्यो भनेर त्यही हिसाबको आउटपुट निक्लिन्छ भनेर हामीले अस्युम गर्न सायद त्यति जायज हुँदैन होला होइन। अनि कामको नेचर पनि एकदम के भन्ने इन्टेलेक्चुअल भएको छ, त्यो फ्याक्ट्री वर्कर जस्तो मेकानिकल छैन। जस्तो भनौँ अब एज अ कोच म कोचिङकै एक्जाम्पल दिन्छु। एउटा ट्रेनरले चाहिँ कोही एकजना व्यक्तिलाई ट्रेन गर्नलाई 30 दिन लगाएर ट्रेनिङ दिन्छ, कोचले चाहिँ 30 मिनट्समा उसँग कुरा गरेर त्यो कुरा ठ्याक्क त्यही रिजल्ट अचिभ गर्न सक्छ नि त होइन। भनेपछि 30 days लगाएर गर्ने कामलाई 30 मिनट्समा पनि गर्न सकिन्छ। इट डिपेन्ड्स अन द अप्रोच, कसरी काम गरिरहेछ। प्रोडक्टिभिटी चाहिँ टाइमसँग डिपेन्डेन्ट छैन भन्ने कुरा त क्लियरली
प्रुभ हुन्छ कि अझ त्यति नभइकन हामीले अझ यसरी पनि भन्न सकिन्छ कि एक्ज्याक्टली अपोजिट नै ट्रु हो कि सो इफ यु लेस बिजी तपाईँको पक्कै पनि आउटपुट बेटर छ तपाईँको प्रोडक्टिभिटी बेटर छ कि सो यु हेभ मोर टाइम टु डु थिङ्स मिन्स तपाईँले आफूसँग भएको लिमिटेड टाइम आफूले युज गरिरहेको लिमिटेड टाइमलाई चाहिँ अझ बेटर तरिकाले चाहिँ युटिलाइज गरिरहनु भएको छ भन्ने बुझ्न सकिन्छ तपाईँको 9 घन्टा 10 घन्टा 12 घन्टा काम गरेर चाहिँ प्रोडक्टिभिटी बढिरहेछ भन्ने कुरा चाहिँ देयर नो सच थिङ अनि त्यो मात्र नभइकन मेबी यदि तपाईँले 12 घन्टा काम गरेर पनि इफ यु स्टिल बिजी मेबी तपाईँले दिनपर्ने सर्भिस दिनपर्ने प्रडक्ट अथवा तपाईँले कम्पनीमा जति कन्ट्रिब्युट गरिरहनु भएको छ त्यो इफेक्टिभ कन्ट्रिब्युसन भइरहेको छैन कि होइन त्यतातिर चाहिँ सोच्न पर्ने हो कि अनि अर्को एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि सो फेरि एक्स र वाइ एक्सिस हेर्ने हो भने चाहिँ हामीले जेनरली लाइफ हेर्दाखेरि अथवा काम लाइफ मात्र नभइकन काम आफ्नो प्रोफेसन हेर्दाखेरि जेनरली सो इट गोज इन अ स्ट्रेट लाइन अनि एउटा प्रब्लम आउँछ त्यसलाई सल्भ गऱ्यो अनि फेरि अगाडि गयो अनि अर्को प्रब्लम आउँछ अनि अर्को प्रब्लम पनि सल्भ गऱ्यो अनि फेरि अगाडि गयो अनि फेरि अर्को प्रब्लम आउँछ अर्को सल्भ गऱ्यो अनि इट्स नेभर एन्डिङ प्रब्लम्सहरूको सप्लाई भइरहेको हुन्छ अनि द्याट्स वर्क द्याट्स लाइफ भन्ने हिसाबले हामीले सोचिरहेको हुन्छौँ सो दि अदर वे अफ लुकिङ एट इट इज एउटा प्रब्लम आयो सानो प्रब्लम आयो त्यसमा अल्झिनुको सट्टा यो प्रब्लमको सोर्स कहाँ हो यो प्रब्लम्सहरू रेगुलरली कहाँबाट आइरहेछ अनि यो प्रब्लमको सोर्स जुन ठुलो प्रब्लमबाट सानो प्रब्लम आइरहेछ ठुलो मुहानै सल्भ गर्न सकिन्छ कि यो सोर्सलाई नै हामीले बन्द गर्न सकिन्छ कि भनेर सोच्न सकियो भने अझ राम्रो हुन्छ होला तर हामीले यो ठुलो पिक्चर देख्न सक्दैनौँ किनभने हामी एभ्री डे टास्कमा बिजी हुन्छौँ सानो सानो प्रब्लम्सहरू सल्भ गर्दै बसिरहेको हुन्छौँ होइन अनि तपाईँ यो ठुलो तरिकाले बिग पिक्चर तब देख्न सक्नुहुन्छ इफ यु नट कम्प्लिटली बिजी इफ यु नट कम्प्लिटली टाइट तब चाहिँ तपाईँले ठुलो प्रब्लम सल्भ गर्न सक्नुहुन्छ अनि तपाईँले चाहिँ कस्तो किसिमको प्रब्लम सल्भ गरिरहनु भएको छ भन्ने चाहिँ इट्स भेरी इम्पोर्टेन्ट सो इफ यु सल्भिङ गुड क्वालिटी प्रब्लम्स तपाईँको लाइफको क्वालिटी र वर्क क्वालिटी पनि त्यतिकै राम्रो छ भन्ने देखिन्छ होइन सो द बेटर प्रब्लम्स यु सल्भ द बेटर योर लाइफ बिकम्स द क्वालिटी अफ योर लाइफ बिकम्स क्वालिटी अफ योर वर्क बिकम्स होइन तपाईँको प्रब्लम्सहरू बेटर छ र तपाईँले बेटर प्रब्लम्सहरू सल्भ गरिरहनु भएको छ नि तपाईँको कमाइ पनि राम्रो हुन्छ यु गेट पेड मोर यो तपाईँको बिजनेसले राम्रो अर्न गरेर हुन्छ तपाईँले बढी रेस्पेक्ट पाइरहनु भएको हुन्छ काम अथवा बिजनेसमा मात्र नभइकन नि घरमा पनि हो होइन अनि त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ सो डोन्ट बी टु बिजी होइन अनि स्मल प्रब्लम्सहरू सल्भ गरेर नबस्नुहोस् लुक एट वाट आर द क्वालिटिज अफ द प्रब्लम्स यु सल्भिङ यो क्वालिटीको प्रब्लमहरू सल्भ गरेर आर यु ह्याप्पी अर नट यो कुरा पनि सोच्नु पर्यो होइन यसलाई चाहिँ यु हेभ टु गिभ अ लट अफ अटेन्सन टु अर्को चाहिँ आइडिया भनेको चाहिँ यसलाई चाहिँ अजितले चाहिँ ग्रोसरी सपिङ भन्छ होइन डोन्ट गो ग्रोसरी सपिङ भनेर वाट ह्यापन्स इज तपाईँले चाहिँ यु हेभ अ स्केड्युल अनि आजको स्केड्युल अनुसार चाहिँ तपाईँको प्लान दिन गइरहेको छैन अनि यु नट मिटिङ यो गोल अनि त्यो भयो भने चाहिँ यु जस्ट फाइन्ड समथिङ टु डु के अनि हि कल्स इट डोन्ट गो ग्रोसरी सपिङ किनभने कतिजना चाहिँ ग्रोसरी सपिङ पनि जान्छन् रे होइन केही नपाएपछि ग्रोसरी सपिङ गयो अनि इट बिकम्स अ गोल फर योर डे म गएर चाहिँ यो किनेर लिएर आउँछु यो किनेर लिएर आउँछु अनि सेन्स अफ अकम्प्लिसमेन्ट आउँछ कि मैले टाइम चाहिँ वेस्ट गरिनँ भनेर अब जस्तो म भयो भने चाहिँ सायद म कहीँ साइक्लिङ जान्छु होला अथवा गो फर अ रन अथवा किताब पढ्यो अथवा जस्ट गिभ्स यु सम सेन्स अफ अकम्प्लिसमेन्ट तर तपाईँको एजेन्डामा भएको कुरा चाहिँ अकम्प्लिस भइरहेको छैन अनि यो चाहिँ यु आर प्रोक्रास्टिनेटिङ तर प्रोक्रास्टिनेटिङ भयो भने चाहिँ यु फिल गिल्टी त्यो गिल्ट अभोइड गर्नलाई पनि यु डु समथिङ एल्स त्यो पनि यु हेभ टु किप भेरी क्लोज आई अन ताकि यु डोन्ट डिभिएट फ्रम योर गोल होइन सरी अब अर्को चाहिँ की आइडिया भनेको चाहिँ स्लो एन्ड फास्ट थिङ्किङ हो सो तपाईँले चाहिँ गोल सेट गर्नुभयो यो डुइङ अ लट अफ रिडिङ आफ्नो ग्रोथको बारेमा सोचिरहनु भएको छ यो किपिङ यर सेल्फ भेरी बिजी अनि यो द्याट मिन्स द्याट यु थिङ्किङ रियली फास्ट तपाईँको मङ्की माइन्ड पनि एक्टिभ हुन्छ अनि इफ यु बिजी एन्ड थिङ्किङ फास्ट फर लङ पिरियड अफ टाइम तपाईँको यो डट्सहरू कनेक्ट हुँदैन तपाईँको यो लर्निङलाई चाहिँ
तपाईँको दिमागले चाहिँ के भन्ने अब पर्सेप्चुअलाइज गर्न सकिरहेको हुँदैन कि सो इफ यु गिभ युर ब्रेन सम स्लो थिङ्किङ टाइम यो अनकन्सियस ब्रेन अथवा क्लिनिकली कतिजनाले यसलाई सबकन्सियस ब्रेन पनि भन्न रुचाउनुहुन्छ यसले चाहिँ तपाईँको डट्सहरूलाई कनेक्ट गर्छ अनि मेक सेन्स अफ अल यो हार्डवर्क तपाईँले जति काम गरिरहनु भएको छ पढिरहनु भएको छ लेखिरहनु भएको छ सबैको डट्सहरू कनेक्ट गरेर इट गिभ्स यु द बिगर पिक्चर अथवा बेटर पिक्चर सो स्लो थिङ्किङ एन्ड फास्ट थिङ्किङ टाइम इज अल्सो भेरी इम्पोर्टेन्ट सो इफ यु पुट लाइक हाफ अफ युर डे इज रियली बिजी मेबी सेकेन्ड हाफ चाहिँ अलिकति स्लो गऱ्यो भने you have time to absorb everything that you've done in the first half of the day. अब अलिकति सिस्टमको बारेमा पनि कुरा गरौँ सिस्टम चाहिँ अब यो चाहिँ 4 डिसिप्लिन्स अफ एक्जिक्युसन भन्ने किताबबाट आएको सो we're talking about 4 executions यहाँ चाहिँ हैन यो किताबले चाहिँ केमा फोकस गर्छ भन्दाखेरि हाउ क्यान यु अर्गनाइज पिपल so that they're more productive in a day हैन हरेक दिन चाहिँ कसरी बढी प्रोडक्टिभ बनाउने मान्छेहरूलाई भन्ने किसिमको what's the best most effective way भनेर यसले डिस्कस गरिरहेछ कि generally हामीमा there is no problem with strategy we generally know what we need to do problem भनेको executionमा हो right so हामीलाई चाहिँ if I want to be fit do we not know what we need to do yes we do तर जहिले पनि हामी गर्छौं त भन्दाखेरि गर्दैनौं that is our main challenge के हामीलाई कसरी गर्ने थाहा नभएको हैन अथवा स्ट्र्याटेजीको प्रब्लम हैन कि एक्जिक्युट चाहिँ कसरी गर्ने भन्नेमा चाहिँ हाम्रो प्रब्लम हो सो हामी चाहिँ कसरी डिसिप्लिन क्रिएट गर्ने जुनले चाहिँ हामीलाई एक्जिक्युट गर्नलाई हाम्रो प्लान्सहरु एक्जिक्युट गर्नलाई चाहिँ फोर्स गरोस् यो डिसिप्लिन 4 डिसिप्लिनमा चाहिँ एउटा डिसिप्लिन भनेको चाहिँ focus on the wildly important हैन हामीले चाहिँ अटेन्सन कसरी काम गर्छ भन्ने पनि कुरा गरेका छौं हैन सो आवर अटेन्सन इज मोर के भन्ने अब vivid the first part of the day अनि त्यसपछि अटेन्सन चाहिँ डिप्रिसिएट हुँदै जान्छ as the day goes along अनि अटेन्सन रेसिड्युको बारेमा पनि कुरा गरेको सो हाम्रो चाहिँ अटेन्सन चाहिँ कहाँ राख्ने भन्ने कुरा हामीलाई थाहा छ भनेपछि we focus on the wildly important किन भन्दाखेरि तपाईको अटेन्सन चाहिँ डिप्रिसिएट हुँदै जान्छ सो द फर्स्ट प्रिन्सिपल इज फोकस अन द वाइल्डली इम्पोर्टेन्ट र वाइल्डली इम्पोर्टेन्ट भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ पत्ता लगाउन जरुरी छ वाइल्डली इम्पोर्टेन्ट इज एनीथिङ अफ द हाईएस्ट आउटकम फर यु के तपाईको लागि अथवा तपाईको बिजनेसको लागि what's creating अथवा what's generating the most revenue त्यो एउटा हुन सक्छ अथवा पर्सनली तपाईको लागि यदि if you're into some kind of growth related trainings हरुमा हुनुहुन्छ भने maybe that should be your wildly important task so that you grow and become the person you want to be त्यो पनि हुन सक्छ अथवा your wildly important goal could be your health हैन तपाई यदि if you're struggling with your health issues maybe त्यसमा चाहिँ फोकस गर्न एकदमै इम्पोर्टेन्ट छ होला तपाईसँग 20 वटा 30 वटा 40 वटा 60 वटा 100 वटा आइडियाज हुन सक्छ कि अनि you cannot focus on all the ideas यो 60 वटा 100 वटा 50 वटा आइडियामा पनि you focus on one idea कुन चाहिँ मोस्ट रेलेभेन्ट तपाईलाई एकदम फाइदा हुने तपाईलाई एकदम रेभेन्यू जेनेरेट गर्ने अथवा तपाईको हेल्थलाई बेनिफिट हुने अथवा तपाईको क्यारियरलाई बेनिफिट हुने तपाईको प्रोफेसनल क्यारियरलाई एकदम इम्प्रुभ गर्न सक्ने कुन चाहिँ आइडिया छ त्यो एउटा छानेपछि चाहिँ दैट बिकम्स योर वाइल्डली इम्पोर्टेन्ट गोल सो त्यसमा चाहिँ हामीले ध्यान दिनु पर्यो पहिला कुरा चाहिँ त्यो नै पत्ता लगाउनु पर्यो अनि त्यसमा चाहिँ ध्यान दिनु पर्यो द पोइन्ट इज very important to identify what's the most important outcome for you अनि तपाईले यो आउटकम चाहिँ जब निकाल्नु हुन्छ मेरो गोल चाहिँ यो हो भनेपछि चाहिँ डोन्ट डु दिस फर अ इयर के अब मेरो इयरली गोल यो भनेर चाहिँ नभन्नुस् सो ट्राई एन्ड कीप इट टु अ मन्थ कम्तीमा पनि मन्थली गोल अथवा अझ सक्नुहुन्छ नि वीकली गोल के जति सानो गोल्सहरु इयरली गोल पनि बनाउनुहुन्छ मन्थली पनि गर्नुहुन्छ तर त्यसलाई अझ ब्रेकडाउन गरेर वीकली पनि लिएर आउनु मैले इयरली गोलै नबनाउनु भने हैन इयरली गो त्यसलाई अझ चङ्क डाउन गरेर मन्थली गर्यो अझ सक्नुहुन्छ नि त्यसलाई अझ चङ्क डाउन गरेर वीकलीमा झार्नु पर्यो वीकली सकिदैन भने कम्तीमा पनि यसलाई
मन्थली चाहिँ गर्नु पर्यो। अब इयरली भयो भने चाहिँ देयर इज अ चान्स द्याट वी विल इग्नोर द होल गोल। कुनै बेला हामीलाई गाह्रो हुने बित्तिकै वी जस्ट फर्गेट अबाउट इट अनि वी मुभ अन, त्यो पनि नगरौँ भनेर। अब फर्स्ट प्रिन्सिपल चाहिँ फोकस अन द वाइल्डली इम्पोर्टेन्ट भयो। अनि सेकेन्ड प्रिन्सिपल भनेको चाहिँ अथवा सेकेन्ड डिसिप्लिन भनेको चाहिँ के अरे, सेकेन्ड डिसिप्लिन भनेको चाहिँ लिड मेजर्स होइन, एक्ट अन लिड मेजर्स। लिड मेजर्स भनेको चाहिँ के हो भन्दाखेरि जस्तो तपाईँको गोल जे छ त्यो गोल पुग्नलाई चाहिँ तपाईँको स्टेप्सहरू के हो त, ताकि तपाईँको गोल एकदम ओभरवेल्मिङ हुनसक्छ नि, तपाईँको गोल त एकदम ठुलो हुनसक्छ, तपाईँले सोचे जुन जेनरली मान्छेले इम्पोसिबल सोचिरहेको हुनसक्छ त्यसलाई तपाईँले गोल बनाउन सक्नुहुन्छ होइन। त्यो गोल पुरै एकचोटि सोच्दाखेरि इट कुड बिकम भेरी ओभरवेल्मिङ। त्यो ओभरवेल्मिङ नहोस् भनेर चाहिँ यु फोकस अन, यु एक्ट अन लिड मेजर्स। लिड मेजर्स भनेको चाहिँ वाट आर द एक्सन्स यु निड टु टेक टु गेट टु योर गोल होइन। सो लेट्स सपोज यु वान्ट टु बी अ राइटर कि, अब यु वान्ट टु राइट अ बुक, त्यसको लागि वाट एक्टिभिटिज एक्सन्स आर निडेड त्यो सोच्नु पर्यो। अनि एक्सन्स भने के हुनसक्छ, इफ यु राइटिङ अ बुक मेबी फर्स्ट मन्थ अथवा 1 महिना पहिलो 1 महिना 2 महिना यु डु रिसर्च होइन। अनि रिसर्च गरिसकेपछि मेबी रिसर्चको 1 महिनापछि चाहिँ फर्स्ट विक यु वर्क अन द फर्स्ट च्याप्टर अथवा फर्स्ट सेक्सनमा काम गर्न सक्नुहुन्छ। अनि त्यसपछि सेकेन्ड थर्ड विक तपाईँले अर्को एउटा दुईवटा च्याप्टरमा काम गर्न सक्नुहुन्छ। अनि मेबी यु क्यान डु सम इन्टरभ्युज विथ अदर राइटर्स अनि गेट देयर फिडब्याक, त्यो पनि गर्न सकिन्छ। सो दिज आर योर लिड मेजर्स होइन। त्यसले चाहिँ तपाईँलाई आफ्नो गोल, वाइल्डली इम्पोर्टेन्ट गोलतिर लिन्छ। यो कारण के हो भन्दाखेरि द रिजन तपाईँलाई चाहिँ द रिजन यु निड टु एक्ट अन योर लिड मेजर्स इज बिकज तपाईँले सानो एक्टिभिटिज, सानो स्टेप्सहरू लिँदै गयो भने चाहिँ तपाईँको यो वाइल्डली इम्पोर्टेन्ट गोल छ, ठुलो गोल छ, त्यसमा पुग्ने सम्भावना बढी हुन्छ। तपाईँको यो गोल जुन चाहिँ 1 महिनापछि छ, 1 वर्षपछि छ, त्योसम्म पुग्दा नपुग्दै मोटिभेसन लुज हुने चान्सेस पनि बढी छ, गिभ अप गर्ने चान्सेस पनि बढी छ, तपाईँले इग्नोर गर्ने चान्सेस पनि बढी छ। त्यो अभोइड गर्नलाई चाहिँ यु एक्ट अन लिड मेजर्स। सरी अलिकति मुख सुक्यो, सरी। ओके, अब चाहिँ आफ्टर यु द रिजन यु एक्ट अन योर लिड मेजर्स हामीले एक्सप्लेन गरिसक्यौँ। र तपाईँको मन्थली गोलमा चाहिँ यु क्यान गेट डिमोटिभेटेड, इयरली गोलमा यु क्यान गेट डिमोटिभेटेड, तर इफ यु हेभ डेली एक्सन्स डिमोटिभेट हुने चान्सेस कम छ होइन। इट्स इजियर टु डु इट। यो कुरा चाहिँ हामीले बुझ्नलाई त्यति गाह्रो भएन। अनि एभ्री डे तपाईँले चाहिँ सानो एक्सन गोल्सहरू राखिरहनु भने यु अचिभ इट एन्ड इट मेक्स यु फिल गुड होइन। मैले त अचिभ गरेँ भन्ने किसिमको एउटा सेन्स अफ सेटिस्फ्याक्सन हुन्छ, सेन्स अफ अकम्प्लिसमेन्ट हुन्छ, यु फिल गुड अबाउट योर सेल्फ। अनि द के भन्ने अब द प्रोस्पेक्ट अफ रिचिङ योर गोल बिकम्स हायर, बेटर राइट। अनि अर्को भनेको चाहिँ अर्को डिसिप्लिन भनेको चाहिँ द थर्ड वान, आई थिङ्क थर्ड डिसिप्लिन भनेको चाहिँ कम्पेलिङ स्कोरबोर्ड। सो स्कोरबोर्ड भनेपछि आई थिङ्क यु क्यान मेक सेन्स अफ इट योर सेल्फ होइन, तपाईँ आफैले पनि बुझ्न सक्नुहुन्छ। कम्पेलिङ स्कोरबोर्ड भनेको चाहिँ हामीले कस्तो गरिरहेछौँ त्यसको चाहिँ स्कोरबोर्ड राख्नु पऱ्यो कि। हामीले गरेको कमिटमेन्ट हामीले पुरा गरिरहेछौँ छैनौँ, जुन हामीले सेड्युलमा राखिरहेको थियौँ हाम्रो गोलसम्म पुग्नलाई त्यहाँसम्म पुगेका छौँ छैनौँ, अथवा त्यसमा पुग्नको लागि हामीले लिनुपर्ने स्टेप्सहरू लिइरहेछौँ छैनौँ, त्यसमा पनि हामीले स्कोरबोर्ड चेक गर्दै गर्छौँ। अनि हामीले कहीँ केही मिस्टेक गरेका छौँ अथवा इफ यु ल्यागिङ बिहाइन्ड हामीले चेक गर्न सक्छौँ, इम्प्रुभ गर्न सक्छौँ, रेक्टिफाई गर्न सक्छौँ। सो इट्स भेरी इम्पोर्टेन्ट द्याट यु हेभ अ स्कोरबोर्ड। अर्को यसले के गर्छ भन्दाखेरि इट मेक्स स्योर द्याट युआर फुलफिलिङ योर कमिटमेन्ट। तपाईँको कमिटमेन्ट फुलफिल गरिरहनु भएको छ भन्ने पनि इट इन्स्योर्स द्याट। अनि तपाईँको कमिटमेन्ट तपाईँले फुलफिल गरिरहनु भएको छ भने के हुन्छ त, इट इन्क्रिजेस योर सेल्फ रेस्पेक्ट होइन, आफूमै ट्रस्ट पनि इन्क्रिज हुँदै जान्छ। अनि तपाईँको सेल्फ आइडेन्टिटी र तपाईँको लिमिटिङ बिलिफ पनि हराउँदै जान्छ। सो तपाईँले आफ्नो लागि सेल्फ रेस्पेक्ट लुज गर्नु भएन अनि तपाईँको आफ्नो कमिटमेन्ट जुन छ त्यसलाई चाहिँ ब्रेक गर्नु भएन भने तपाईँको प्रोक्रास्टिनेट गर्ने बानी पनि बिस्तारै हराउँदै जान्छ। सो दिस इज भेरी भेरी इम्पोर्टेन्ट टु बिल्ड
your trust and self-respect, right? So scoreboard to check your score भनौँ न, अथवा स्कोर कार्ड, right? So scoreboard is very important. And you keep reminding yourself कि I'll do everything I can to achieve these goals. अनि यो कमिटमेन्ट पनि एकदम इम्पोर्टेन्ट छ। I'll do everything in my capability to achieve अथवा to fulfill the commitment I've made. यो चाहिँ एकदमै राम्रो छ, इम्पोर्टेन्ट छ। So every time you're in the valley, remember that you will get to the peak soon. अनि त्यही भएर you don't get demotivated when you're in the valley. जहिले पनि goal, it comes down, it goes up, it comes down, it goes up, peak र valley गर्दै you get to your goal. It's not a straight line. And you keep reminding yourself every time you're in the valley, म peak मा पुग्छु, don't worry, अहिले म demotivate हुने हैन, I'll accomplish this soon, I will feel better pretty soon भनेर भन्छौँ। र every time you're in the peak, give yourself the reward अथवा at least acknowledgement that you've done well, अनि appreciate yourself for all the achievements you've made. So this is very important. मैले अलिकति पहिलाको पनि कुरा ल्याएर यहाँ कनेक्ट गर्न खोजेँ। अनि तपाईले आफ्नो भनौँ न कमिटमेन्ट प्रोमिसेसहरु फुलफिल गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ तपाईको पीक थियो, पीक र भ्यालीको कुरा गरेको थियो, द मोर कमिटमेन्ट्स यु फुलफिल, द मोर प्रोमिसेस यु फुलफिल, तपाईको यो पीकमा पुग्ने चाहिँ रेट पनि बढ्दै जान्छ कि यु गेट टु द पीक सुनर, हैन? पहिला चाहिँ यदि तपाईको कमिटमेन्ट्स र फुलफिलमेन्ट्सहरु चाहिँ प्रोमिसेसहरु, इफ यु आर नट फुलफिलिङ योर कमिटमेन्ट्स एन्ड प्रोमिसेस, तपाईको भ्याली वुड बी लङ अनि तपाई तल भ्याली अथवा डाउन लो लेभलमा बस्ने चान्सेस बढी हुन्थ्यो नि। एज यु कीप फुलफिलिङ योर कमिटमेन्ट्स एन्ड प्रोमिसेस, तपाईको पीक you go to your peak faster, and you peak मा बस्ने amount of time also becomes larger, अनि faster peak मा पुग्नुहुन्छ। अनि त्यसपछि तपाईको यो स्कोर बोर्डले अर्को के गर्छ भन्दाखेरि, स्कोर बोर्ड फोकसेस अन द पोजिटिभ, तपाईले के अकम्प्लिसमेन्ट गर्नुभयो भन्नेतिर फोकस गरिरहेको हुन्छ। सो यसले चाहिँ तपाईलाई इट किप्स गिभिङ यु पोजिटिभ फिलिङ्स। तर यसको लागि टाइम चाहिन्छ, यु निड प्र्याक्टिस, तपाई धैर्यता पनि चाहिन्छ। इफ यु चेन्जिङ यो ह्याबिट भनेपछि अलिकति फर्स्टमा चाहिँ कन्सियस एफर्ट चाहिन्छ, अन्टिल इट बिकम्स अ नेचुरल ह्याबिट द्याट यु क्यान इम्प्लिमेन्ट स्ट्रेट अवे, राइट? अनि त्यसपछि तपाईले चाहिँ जब चाहिँ यो ह्याबिट क्रिएट गरिसक्नुहुन्छ, अनि देन इट बिकम्स अ नेचुरल पार्ट अफ योर वर्किङ स्टाइल भनौँ न। So last one is the last discipline is accountability before we go to the system. So accountability चाहिँ I think you know by the word, to how to keep yourself accountable. तपाईले एउटा गोल त सेट गर्नुभयो, टार्गेट राख्नुभयो, अनि त्योसम्म तपाई पुग्नुहुन्छ हुँदैन, तपाईले गर्नुभएको जुन गोलको प्रमिस गर्नुभएको छ त्यहाँसम्म तपाईले पुग्नलाई एफर्ट लगाउनुहुन्छ कि हुँदैन भनेर चाहिँ कसरी अकाउन्टेबल हुने, एउटा चाहिँ कतिजना आफै पनि अकाउन्टेबल भइरहेको हुन्छ, म आफूले आफूलाई चेक गर्छु भनेर। अर्को चाहिँ तपाईले आफ्नो फ्यामिली मेम्बर्सहरूलाई सुनाउन सक्नुहुन्छ, मैले यो गोल राखेको छु, मेरो टार्गेट यो हो, मेरो विकली टार्गेट यो हो, मेरो मन्थली टार्गेट यो हो, ताकि तपाईलाई सोशल प्रेसर पनि होस्। अथवा फ्रेन्ड सर्कलमा तपाईले सुनाउन सक्नुहुन्छ, मैले चाहिँ गोल यो राखेको छु, म नेक्स्ट 2 इयर्समा 200 करोड रुपियाँ कमाएर देखाउँछु भन्ने होला, अथवा म गाडी किन्छु, म घर बनाउँछु, अथवा मेरो बिजनेसको रेभिन्यू यसरी बढाउँछु भन्ने किसिमको गोल्सहरु छ नि, अरूलाई सुनायो भने त्यसले पनि अलिकति अकाउन्टेबल आफूलाई बनाउँछ। अरू कुनै पनि तरिका हुन सक्छ तपाईको आफूलाई अकाउन्टेबल बनाउने, तपाईको आफ्नो नेचरमा पनि भर पर्छ। सो यु क्यान थिंक अफ वेज टु मेक योरसेल्फ अकाउन्टेबल समहाउ। म यहाँ मेरो अलिकति एउटा मेसेज आएछ, म हेर्छु त इफ इट्स इम्पोर्टेन्ट अर नट। एकदमै इम्पोर्टेन्ट मेसेज आएछ, दुईटा हेलो आछ मलाई। सो त्यो हेलोलाई इग्नोर गरेर लेट्स गो ब्याक टु आवर प्रेजेन्टेसन। अब चाहिँ लेट्स गो इन्टु द सिस्टम, कसरी हाउ टु बी प्रोडक्टिभ, हाउ टु क्रिएट अ प्रोडक्टिभ विक अथवा अ प्रोडक्टिभ डे, राइट? जेनरली हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी भनेको मतलब चाहिँ जब मैले हामी भन्छु म आफूलाई पनि इन्क्लुड गरेर आउँछु। सो हामी के गर्छौँ भन्दाखेरि वी गो इन्टु आवर डे अथवा विक विदाउट एनी एजेन्डा अथवा विदाउट एनी प्लान, अनि युजली अब मङ्की माइन्ड टेक्स ओभर। हामीले
कुनै कुराको भनौँ न क्रक्ससम्म पुग्नुभन्दा अगाडि नै monkey mind diverts us where either watching these unimportant YouTube भिडियोज अथवा फेसबुकमा हामी डोपामिन हिट लिइरहेछौँ जुन चाहिँ प्रोडक्टिभ हुँदैन होइन त्यही भएर पनि वी गेट लस्ट अ लट अफ टाइम्स त्यसलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ सो हामीले चाहिँ इफ वी स्टार्ट प्लानिङ आवर डे प्लानिङ आवर विक प्लानिङ आवर मन्थ प्लानिङ आवर इयर प्लानिङ गर्दाखेरि पनि यु गेट अ डोपामिन हिट एन्ड इट मेक्स यु फिल गुड एन्ड इट्स अ पोजिटिभ डोपामिन हिट होइन इट जस्ट मेक्स यु मोर प्रोडक्टिभ अनि द्याट्स अ गुड प्लेस टु हेभ योर डोपामिन हिट के makes you feel nice, makes you feel light, relieved, एउटा बर्डनै हटे जस्तो पनि हुन्छ अनि अल्सो तपाईले चाहिँ आफ्नो गोललाई चाहिँ यु सी द ब्रेकडाउन अफ इट अनि तपाईको गोल पनि फिल्स लाइक अचिभेबल एकदम ओभरवेल्मिङ फिल हुँदैन अनि यु स्टार्ट फिलिङ सेफ अनि यु हेभ मोर कन्फिडेन्स इन अचिभिङ इट यो त म अचिभ गर्न सक्छु जस्तो लाग्छ होइन इफ यु ब्रेक इट डाउन टु डे एभ्री डे इफ यु हेभ अ प्लान अथवा विकली जसरी हुन्छ So, what can be done is planning hour एउटा दिन सकिन्छ अथवा हाफ एन आवर एभ्री डे भनौँ न म आज दिनभरि यो गर्छु भनेर अथवा विकली एभ्री स्याटरडे सन्डे अब तपाईँको विकेन्ड कस्तो किसिमको हुन्छ स्याटरडे सन्डे हुन्छ कि एक दिन विकेन्ड हुन्छ मलाई थाहा छैन तर आई अस्युम सबैलाई मिल्ने खालकै नै गर्दाखेरि स्याटरडे सन्डे चाहिँ विकेन्ड भन्यो भने Saturday अथवा Sunday चाहिँ you can maybe have a planning hour अथवा planning 2 hours अथवा 25 minutes जति टाइम लाग्छ तपाईलाई त्यो चाहिँ you can have that हैन and it makes you feel good dopamine hit again मैले फेरि पनि भने अनि you decide on what you're going to commit to right so के चाहिँ तपाईको कमिटमेन्ट हो you have to specify अनि once you make that commitment you have to fulfill it तपाईले आफ्नो मंकी माइन्डलाई पनि यु क्यानट लेट इट टेक ओभर तपाईको थिंकिङ माइन्डलाई लेट इट रुल अनि तपाईले गरेको कमिटमेन्ट चाहिँ यु हेभ टु फुलफिल यो अलिकति प्र्याक्टिस चाहिन्छ सुरुमा अलिकति गाह्रो पनि हुन्छ तर आफ्टर हुन्छ नि एक दुई हप्ताको चाहिँ प्र्याक्टिस पछि स्टार्ट बिकमिङ नाइस एन्ड इजियर हो अब सबै कमिटमेन्ट पुरा गर्न सकिन्छ र भन्ने पनि कुरा आउँछ कम कमिटमेन्ट गर्ने नि त सुरुमा राइट शंका छ भने कम कमिटमेन्ट गर्ने तर कमिटमेन्ट गरेपछि यु स्टिक टु इट नो म्याटर वाट हो अब कुनै इमर्जेन्सी हुन सक्छ जुन चाहिँ अभोइड गर्न नसकिने खालको इमर्जेन्सीजले गर्दाखेरि यु डोन्ट फुलफिल योर कमिटमेन्ट त्यो भने 1% अफ द टाइम एभ्रीवन अन्डरस्ट्यान्ड्स दैट तर त्यस्तो इमर्जेन्सी नहुन्जेलसम्म चाहिँ व्हाट यु नीड टु डु इज तपाईले गरेको कमिटमेन्ट चाहिँ यु हेभ टु फुलफिल देयर इज नो अदर वे भन्ने किसिमको चाहिँ एउटा माइन्डसेट क्रिएट गर्नु पर्यो सो the idea is if you think this is too much of a commitment to make तपाईको कमिटमेन्ट सानो गर्न सकिन्छ you have less commitments in a week अथवा day ताकि the chances of succeeding becomes harder harder and easier chances of succeeding becomes easier right so the other is planning fallacy यो पनि it is very important to keep in mind यो किन चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि यसले चाहिँ गर्दाखेरि हामीले जे कमिटमेन्ट गरेका छौं यो नपुग्ने सम्भावना बढी छ जब हामीले प्लान गर्छौं प्लान गर्ने बेला हामी टाइमको बारेमा चाहिँ एकदमै सकारात्मक भएर हेर्छौं कि सो वी हैव दिस भेरी पोजिटिभ रिएक्सन टु द टाइम वी थिंक इट यो गोल माइट टेक सो हामीले जेनरली भनौं न एउटा काम गर्नलाई 1 घण्टा छुट्याइरहेको छौं नि जेनरली हामीले सोचे भन्दा बढी टाइम लागिरहेको हुन्छ 1.5 घण्टा 2 घण्टा लागिरहेको हुन्छ यसलाई चाहिँ हामीले अकाउन्टमा लिनुपर्छ सो एउटा इम्पोर्टेन्ट कुरा भने चाहिँ यु हेभ टु फुलफिल योर कमिटमेन्ट तर यो प्लानिङ फ्यालेसी पनि विचार गर्नु पर्यो कि यु डोन्ट ओभर कमिट योरसेल्फ हैन जब तपाईले कमिट गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईले के सोच्नु पर्यो भन्दाखेरि मेबी मैले सोचेको जति टाइममा यो भ्याउँदैन कि त्यो हिसाबले प्लान गर्नु पर्यो जेनरली मैले आफ्नै पर्सनल एक्सपिरियन्समा पनि सोचे भन्दा अलिकति बढी टाइम लागिरहन्छ हामीले यही नै फ्री सेसन्सहरु प्लान गर्दाखेरि प्र्याक्टिस गर्दाखेरि आधा घण्टा 45 मिनेट्समा गइरा हुन्छ भन्दाखेरि when I execute it takes a bit longer अनि त्यही भएर पनि सो यसबाट चाहिँ हामी सिक्दै we're learning to
put it in an hour's time as much as possible. So अब अहिले चाहिँ म विल टक अबाउट हाउ वी एक्चुअली गो इन्टु प्लानिङ होइन. यसको लागि चाहिँ मैले स्क्रिन सेयर गर्नुपर्छ. सो बेयर विथ मी अ लिटल बिट. हामीले कसरी चाहिँ हाम्रो विक प्लान गर्छौँ भनौँ न, अथवा हाम्रो प्लानिङ कसरी हुन्छ, हाम्रो गोल सेटिङ्सहरू जुन हाम्रो गोल छ त्यसलाई अचिभ गर्नलाई एक्सन प्लान्सहरू कसरी क्रिएट गर्छौँ भन्ने कुरा चाहिँ एक्सप्लेन गर्न चाहँदैछु. यु क्यान अलवेज कस्टमाइज दिस, इट्स जस्ट एन आइडिया. तपाईँले आफूलाई कुन किसिमले उपयुक्त हुन्छ त्यसरी युज गर्न सकिन्छ. जस्ट लेट मी जस्ट सेयर दिस स्क्रिन. सो you take a piece of paper first ma haina. So you're planning for maybe a week bhanau haina. So you take a piece of paper, on your piece of paper ma chai you write down everything you need to do, right? Everything in a week. तपाईको विक भरिमा तपाईले गर्नुपर्ने सबै कुरा चाहिँ यु लिस्ट इट डाउन. फेरि हेर्नुस्, तपाईको लास्ट विक भन्दा यो विक मेरो ह्यान्डराइटिङ कति इम्प्रुभ भइसकेको छ. ओके, अब विल अब चाहिँ सो यु टेक अनदर पिस अफ पेपर, राइट. अर्को पिस अफ पेपरमा चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो सबै तपाईँले जुन लिस्ट गर्नु भएको छ नि, एभ्रिथिङ यु निड टु डु, यसलाई चाहिँ तपाईँले सरी कहाँ गयो, सरी मेरो ह्यान्डराइटिङ फेरि बिग्रिने हो, MW, राइट. सो आई भनेको चाहिँ इम्पोर्टेन्ट, M भनेको मे बी इम्पोर्टेन्ट, अनि W भनेको चाहिँ क्यान वेट. तपाईले सबैलाई चाहिँ यसरी क्याटेगोराइज गर्नु पर्यो. यसमा पनि कन्डिसन चाहिँ छ. फेरि तपाईले यो आई इम्पोर्टेन्ट चाहिँ म्याक्सिमम यु क्यान ओन्ली ह्याभ 3. 3टा भन्दा बढी आई तपाईले चुज गर्न पाउनु भएन. मेबी इम्पोर्टेन्ट यो तपाईले जति पनि गर्न सक्नुहुन्छ, जति पनि कसरी गर्ने अब इन्फिनिटी, राइट. अनि सेम क्यान वेट पनि यु क्यान ह्याभ एज मेनी एज यु वान्ट, इन्फिनिटी. सो मार्क एभ्रिथिङ यु निड टु डु इदर विथ आइज, एम्स ओर डब्ल्युज होइन. आई चाहिँ 3टा भन्दा बढी हुनु भएन. सो what happens is तपाईले यो जब 3टा आई छुट्याउनुहुन्छ, सो 3 eyes become the highlight. So 3 eyes become the highlight भने चाहिँ, so okay, so 3 eyes become, these are your highlights, right? It makes sense, right? अब चाहिँ you have this for 1 week, अनि यो विक चाहिँ इमेजिन गर्नुस् कि दिस बिकम्स यो एपिक विक के. यो विक जस्तो राम्रो चाहिँ विक कहिले पनि थिदै थिएन संसारमै. तपाईको लागि यो लाइफमै तपाईको लागि यो जस्तो राम्रो विकै थिएन भने नहुनको लागि व्हाट इज 1 आई दैट यु मस्ट चुज. यो 3टाबाट पनि एउटा एपिक आई चुज गर्नु पर्यो. यस्तो आई जुनले चाहिँ तपाईको यो हप्तालाई चाहिँ इट मेक्स इट फ्यान्टास्टिक भनौँ न, एपिक विक अफ अल. अनि त्यो 1 आई, that 1 eye becomes your highlight of the week. Okay, म फेरि पनि अलिकति अपोलोजाइज गरिहाल्छु. मैले अघि नै आफ्नो ह्यान्डराइटिङ अलिकति चाँडै अप्रिसिएट गरे जस्तो छ, तर मैले बोले हिसाबले पनि बुझ्नुहुन्छ होला. सो द्याट 1 आई you've chosen for that 1 week becomes your highlight of the week. So what do you have now भन्दाखेरि, let me just erase this.
So what you have now is you have one highlight of the week, highlight of the week, right? And then you have two मा चाहिँ you have important tasks, अनि 3 मा चाहिँ तपाईको maybe important छ हैन, maybe important छ, अनि 4 मा चाहिँ can wait छ. Okay, so what do you do? First मा delete all the can wait, हैन. If it can wait, it's not important. अथवा तपाईलाई डिलिटै गर्न मन लाग्दैन भने मेबी गिभ इट टु समवन, कसै अरूलाई डेलिगेट गर्न सक्नुहुन्छ. तर क्यान वेट चाहिँ इट्स गोइङ टु बी डिस्रप्टिभ, अनप्रोडक्टिभ, तपाईँको लागि फाइदा भन्दा पनि बेफाइदा गर्छ क्यान वेटले. सो लेट इट गो. माया लाग्छ कि तपाईँको घरको पुरानो सामान फाले जस्तै, मन लाग्दैन नि, युज नभए पनि घरमा थन्केर बसिरहन्छ नि. क्यान वेट चाहिँ त्यस्तै हो, जति चाँडै फालिदिनु भयो त्यति स्पेस हुन्छ, तपाईँको पिस अफ माइन्ड पनि त्यतिकै चाँडै आउँछ. ओके, अब चाहिँ तपाईँसँग के हुन्छ नि, हाइलाइट अफ द विक एउटा छ, अनि द्याट अनदर 2 आइज इम्पोर्टेन्ट टास्क छ, मेबी इम्पोर्टेन्ट छ. अब तपाईँले यसलाई पनि म यसलाई इरेज गरौँ. अनि what you can do is so we're going to work on the calendar अब, है. वर्क अन द क्यालेन्डर भने मतलब चाहिँ we just say okay, हाम्रो मैले अघि पनि भनेको थिएँ, we'll just assume कि यो week starts from Monday अनि Mondayदेखि Fridayसम्म, right? So there is Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, Sunday. And so Monday, Tuesday, Friday, Saturday, Sunday. So what happens is about your Monday, start of the week, your दिन चाहिँ तपाईले you reserve for highlight of the week. So this is your highlight of the week. यहाँ आइहाल्छ. किन भन्दाखेरि हामीले अटेन्सन रेसिड्युको पनि कुरा गरेका थियौं, अनि तपाईको फोकस स्टार्ट अफ द विकमा हाई हुन्छ अभियसली. अझ स्टार्ट अफ द विक पनि स्टार्ट अफ द डेमा अझ हाई होला. त्यसलाई तपाईले त्यही हिसाबले म्यानेज गर्न सक्नुहुन्छ. मोस्ट इम्पोर्टेन्ट पार्ट अफ द टास्क तपाईले फर्स्ट हाफ अफ द डेमा सकाउनुहुन्छ. प्लस तपाई व्हेन यु स्टार्ट योर विक यु आर गोइङ टु स्टार्ट अन अ हाई. तपाईले मोस्ट इम्पोर्टेन्ट काममा you have already made a start and you're going to feel very positive and you're going to feel like you've already achieved something. So you're going to start your week on a high. अनि त्यसपछि once you've done your Monday, अनि त्यसपछि Tuesday के गर्नुहुन्छ भन्दाखेरि you have the next 2 eyes, right? Next 2 eyes लाई तपाईले maybe you can have half of Tuesday, 1 eye, अनि त्यसपछि अनि त्यसपछि maybe half of Wednesday अर्को eye, right? यसरी गर्न सकिन्छ. Right, so तपाईले विक स्टार्ट गरिसक्नुभयो. तपाईले विक स्टार्ट गर्दाखेरि नै यु फिलिङ रियली गुड, किनभने सबभन्दा मोस्ट इम्पोर्टेन्ट टास्क तपाईले फर्स्ट डे अफ द विक यु स्टार्टेड एन्ड यु फिल अकम्प्लिस्ड, यु फिल लाइक यु अचिभ समथिङ. अनि त्यसपछि ट्युसडे एन्ड वेन्सडेको फर्स्ट हाफ तपाईले दुईटा बाँकी आई मोस्ट इम्पोर्टेन्ट टास्कलाई फेरि दिनुभयो. अनि त्यसपछि तपाईको ट्युसडे र वेन्सडेको सेकेन्ड हाफ मेबी यु क्यान डु के गर्न सक्नुहुन्छ. सेकेन्ड हाफ तपाईले मेबी यु क्यान डु बिट अफ अ स्लो थिङ्किङ टाइम, चिल टाइम, जहाँ चाहिँ तपाईँ यु गेट टु लेट योर माइन्ड रिल्याक्स. अनि त्यसपछि लेट द डट्स जोइन अथवा जे हुन्छ, लेट योर माइन्ड रिकोपरेट अनि रिजुभिनेट हुनलाई पनि टाइम दिन सक्नुहुन्छ. सो द्याट्स अल्सो इम्पोर्टेन्ट, हैन. अनि थर्सडे एन्ड फ्राइडे चाहिँ तपाईले व्हाट यु क्यान डु इज यु क्यान फोकस अन टास्क द्याट आर मेबी इम्पोर्टेन्ट. Okay,
अब यसले गर्दाखेरि के भयो भन्दाखेरि मैले चाहिँ अब स्याटरडे र सन्डेलाई चाहिँ फ्री छोडेको छु। तर अभियसली तपाईँ यदि इफ यु ओन्ली हेभ 1 डे अ विक एज विकेन्ड तपाईँले त्यही हिसाबले प्लान गर्न सक्नुहुन्छ। सो बेसिकली यसले गर्दाखेरि के भन्दाखेरि तपाईँले यदि मन्डे तपाईँको टास्क एकदमै इम्पोर्टेन्ट टास्क सकिएन भने पनि तपाईँले पुस गर्दै जाँदाखेरि पनि यु हेभ मोर फ्री टाइम अरू दिनमा पनि छ। अनि मेबी इम्पोर्टेन्ट टास्क इज अलवेज डिस्पेन्सेबल, यो एकदमै जरुरी छैन तुरुन्तै सकाउनलाई। सो त्यसलाई चाहिँ अझ तपाईँले यु क्यान पुस इट इफ इट रियली कम्स टु द्याट। तर तपाईँसँग अब टाइम जगल गर्नलाई पनि यु हेभ लट अफ स्पेस अनि इट गिभ्स यु अ लट अफ फ्लेक्सिबिलिटी है टाइम म्यानेज गर्नलाई। अनि यु वेक अप एभ्री डे एन्ड देन यु अन मन्डे यु डन समथिङ भेरी इम्पोर्टेन्ट अनि यु फिल लाइक यु सेट अप फर अ विनिङ विक। यो चाहिँ अब यो विक योभन्दा राम्रो योबाट अब राम्रो बाहेक अरू केही पनि हुन सक्दैन भन्ने यु जस्ट स्टार्ट अन अ भेरी पोजिटिभ नोट। यो हुँदाहुँदै पनि अर्को इम्पोर्टेन्ट चाहिँ एस्पेक्ट के हो भन्दाखेरि यो स्टेट अफ माइन्ड पनि एकदमै इम्पोर्टेन्ट छ। सो स्टेट अफ माइन्ड भनेपछि चाहिँ सो हाउ डु यु अप्टिमाइज यो स्टेट होइन। तपाईँले चाहिँ यदि इफ यो स्टेट इज नट प्रिपेयर्ड फर द विक, तपाईँ भनौँ न बिहान उठ्ने बित्तिकै यु नट फिलिङ द्याट ग्रेट होइन, अनि यु गो ह्याभ सम कफी टु स्टार्ट, अनि त्यसपछि क्याफिन क्रास हुन्छ एन्ड देन देयर इज अ लो डाउन, अथवा तपाईँ यु स्टार्ट विथ द सोसियल मिडिया अनि डोपामिन हिट्स, अनि सोसियल मिडियामा तपाईँले ब्राउज गर्दाखेरि के हुन्छ अरू मान्छेहरूको पोस्टहरू देख्नुहुन्छ, अरूहरूको देख्दाखेरि वा उनीहरूले त यस्तो गरिसके यति अचिभ गरिसके मैले केही पनि गरेको छुइनँ, इट जस्ट गोज डाउन फ्रम द्याट। सो इट्स भेरी इम्पोर्टेन्ट द्याट यु स्टार्ट यु डे इन अ भेरी विनिङ स्टेट अफ माइन्डमा होइन। अनि बिहान नै चाहियो बिफोर यु स्टार्ट योर भनौँ न इम्पोर्टेन्ट टास्क or maybe important task, बिहान बिफोर यु स्टार्ट your डे you need to have something to optimize your state. Optimize your state भन्दाखेरि it could be, for some people it could be meditation, कसैलाई 10 मिनट्सको मेडिटेसनले पुग्छ, 5 मिनट्सकोले पनि पुग्ने भने मैले सुनेको छु, अथवा मेडिटेसन माइन्डफुलनेस नै हुनुपर्छ भन्ने पनि छैन, कसैलाई छोटो वर्कआउटले हुन्छ होला, 10 मिनट्स अफ वर्कआउट रनिङ, त्यसले पनि तपाईँलाई मुडमा लिएर आउन सक्ला अथवा गिभ यु द राइट स्टेट, अथवा स्मुदी एकदम हेल्थ स्मुदीले तपाईँलाई एनर्जाइज गर्ला होइन, इट ब्रिङ्स द्याट एनर्जी ब्याक इन्टु यु, अथवा कतिजनाले कफी अभोइड गर्छन् होइन पोजिटिभ स्टेटमा रहनको लागि। जे पनि हुनसक्छ तपाईँको, मेबी तपाईँलाई कुनै म्युजिक सुनेर हुन्छ कि, अथवा कुनै म्युजिकको सट्टा चाहिँ तपाईँको डान्स गरेर हुन्छ कि, मेबी 5 मिनट्स अफ डान्सिङ विल गेट यु इन द्याट मुड। तर तपाईँलाई के चाहियो भन्दाखेरि इट निड्स टु स्टार्ट हियर राइट। सो बिफोर एनी अफ योर टास्क स्टार्ट you have to have an optimized state here. And so you have to optimize your state. यदि if you don't work on your state, अब तपाईँले चाहिँ अप्टिमाइज गर्न आफूले गर्नु भएन भने अरूले गरिदिन्छ। तपाईँको फेसबुकले तपाईँको स्टेट डिफाइन गर्ला, तपाईँको फलोवर इन्स्टाग्राममा भएको फलोवरले तपाईँको पोस्टमा एउटा कमेन्ट गरिदियो, अनि त्यसपछि इट माइट टेक यु इन अ स्टेट, त्यो स्टेट अब तपाईँको फलोवरले गर्ला। अब त्यो स्टेटहरू तपाईँको लागि प्रोडक्टिभ नै हुन्छ भन्ने पनि छैन, के थाहा होइन, तपाईँको त्यो स्टेट तपाईँलाई लिमिटिङ हुन्छ अथवा इम्पावरिङ हुन्छ थाहा छैन। सो तर तपाईँ कन्ट्रोलमा चाहिँ हुनुहुन्न। अब तपाईँले चाहिँ यो बाहेक पनि, जस्तो भनौँ यो अप्टिमाइजिङ स्टेट बाहेक पनि what you can do is, एउटा मैले कसरी एक्सप्लेन गर्ने यसलाई, एकदम डिसिप्लिन, यो हेर्दाखेरि चाहिँ मान्छेहरूले के भन्छ नि, अब यो त अति नै स्ट्रक्चर्ड भयो, सबै कुरा प्लान गरेर कहाँ साध्य हुन्छ भन्ने पनि सोचिरहेको हुन्छ होइन, यतिसम्म चाहिँ प्लान गर्नु हुँदैन अब भन्ने सोचाइ पनि हुनसक्छ। तर अब यसो हेर्दाखेरि मैले पनि आफ्नो लाइफ यसो रिफ्लेक्ट गरेर हेर्दाखेरि ओके वाज अ टाइम म
त्यसरी नै सोच्ने गर्थेँ। तर अहिले हेर्दाखेरि सायद त्यो डिसिप्लिन पहिलादेखि नै भएको भए अझ राम्रो हुन्थ्यो कि। यो भने चाहिँ कस्तो भन्दाखेरि पछि गएर रिग्रेट गर्नुभन्दा पहिला नै you make a discipline and you start enjoying it, and it makes your fun time more productive. मैले अघि भने नि, instead of walking you're just ब्राउजिङ फेसबुक अब फ्रिडमको नाममा होइन, अनि इट्स नट फ्रिडम एट अल। सो यो किसिमको डिसिप्लिन चाहिँ भेरी इम्पोर्टेन्ट। अनि यसलाई चाहिँ हामीले मेबी हुन्छ नि रिलिजनमा हुन्छ नि, जस्तो भनौँ आइम नट सजेस्टिङ एनी वान टु फलो एनी रिलिजन, तर आइम जस्ट युजिङ इट एज एन एक्जाम्पल। बिहान उठाएर कसैलाई पूजा गर्नै पर्ने हुन्छ, कतिजनाले आरती गर्ने हुन्छ, कतिको अर्को किसिमको पूजा हुन्छ, यति दिनको यो टाइममा पूजा गर्ने भन्ने हुन्छ। अनि दिस क्यान बी यो पर्सनल रिलिजन के हुन्छ नि। रिलिजन भनेपछि चाहिँ हामी त्यति स्ट्रिक्टली फलो गर्छौँ भने दिस कुड बी यो हुन्छ नि मेरो आफ्नो लागि मेरो पर्सनल रिलिजन हो, मैले यति बजे चाहिँ यो गर्नैपर्छ, यति बजी यो गर्नैपर्छ, यति बजी यो गर्नैपर्छ भन्ने किसिमको थिङ्क अफ इट लाइक द्याट। त्यो पनि हुनसक्छ। तर यदि इफ यु वेक अप इन द मर्निङ एन्ड देन स्टार्ट राइट, तपाईँले चाहिँ योर सेटिङ योर सेल्फ अप फर सक्सेस। तपाईँको स्टेट पनि यो अप्टिमाइजिङ यो स्टेट फर योर सक्सेस। अनि तपाईँको मैले भने नि इट डजन्ट ह्याभ टु बी एनिथिङ कम्प्लिकेटेड, वेदर यु वान्ट टु ह्याभ अ डान्सिङ सेसन, सिङ्गिङ सेसन, तपाईँको मेडिटेसन हुन्छ कि स्मल वर्कआउट हुन्छ कि स्मुदी एकदम हेल्थ स्मुदी हुन्छ कि, तर तपाईँलाई मिनिमम रिक्वायरमेन्ट कति हो 5 मिनट 10 मिनट, अनि तपाईँको त्यो गरेर चाहिँ यु बी रेडी फर द डे। सो सेड्युल एभ्रिथिङ, तपाईँको मर्निङ स्टेट अप्टिमाइजेसनदेखि लिएर तपाईँको क्वालिटी टाइम विथ यर फ्यामिली, नत्र तपाईँले त्यो क्वालिटी टाइम पनि स्पेन्ड गर्नुहुन्न, यु विल गो ब्याक टु सोसियल मिडिया, अथवा तपाईँ नेटफ्लिक्समा बिन्ज गर्न थाल्नुहुन्छ, यु डोन्ट डु एनिथिङ, सुत्यो बस्यो, अनि एन्ड अफ द डे यु जस्ट थिङ्क मेरो दिन के भयो, म किन यस्तो गिल्टी फिल गरिरहेको छु, म किन प्रोडक्टिभ भइन भनेर सोच्ने बाहेक अरू उपाय हुँदैन। तर यदि यसै म दिनको यो भनौँ न 2 देखि 2:30 बजीसम्म चाहिँ म बुवासँग कुरा गरेर बिताउँछु अथवा आमासँग कुरा गरेर बिताउँछु, यो टाइम चाहिँ म खालि आमालाई दिन्छु, बुवालाई दिन्छु, श्रीमतीलाई दिन्छु, छोरालाई दिन्छु भनेर फोकस गर्यो भने चाहिँ यु एक्चुली डु द रिक्रिएसनल थिङ द्याट यु वान्ट टु डु राइट। सो मेरो चाहिँ आजको प्रोडक्टिभिटीको सेसन पनि सक्यो, आजको मात्र नभइकन अस्तिको पनि सकिसकेको थियो। अब नेक्स्ट सेसन छैन भनेपछि द होल थिङ इज डन राइट। अनि यदि इफ यु हेभ एनी क्वेसन्स लेट मी नो। एउटा कमेन्ट चाहिँ मैले देखाएको छु। सो वाट एल्स, यहाँ कपिलजीको कमेन्ट आएर छ, द इन्टेन्सिटी अफ फोकस एक्सटेन्डेड पिरियड अफ टाइम इक्वल्स टु बेटर क्वालिटी अफ वर्क, द च्यालेन्ज इज वी लुज वान अफ देम with the progress and the opportunity is that we are aware from now. Thank you. Okay, yeah. हामीले जस्तो मेरै टिममा पनि हुनुहुन्छ अहिले श्रीनाजी हुनुहुन्छ, उहाँ इन्भिजिबल भएर बसिरहनु भएको छ कतै। हामीले पनि यो चाहिँ ट्राई गरेको थियो कि अफिसमा हुन चाहिँ, अब लकडाउन भइहाल्यो, तर यो रियलाइज गर्ने बित्तिकै 1.5 hours एभ्री डे एट दि अफिस, फर्स्ट 1.5 hours चाहिँ वी shut down everything। हामी आफ्नो अफिसमा आई वाज इन माई अफिस, अनि ढोका लक गर्यो अथवा डु नट डिस्टर्ब भन्यो, मलाई 1-1.5 घन्टा चाहिँ डोन्ट कम एन्ड बदर मी भन्यो। वी जस्ट फोकस अन द्याट इम्पोर्टेन्ट पार्ट अफ आवर डे एन्ड इट वाज भेरी प्रोडक्टिभ। अनि इट्स नट रियली अ च्यालेन्ज, इट्स जस्ट अ ह्याबिट। बेला बेलामा चाहिँ मोबाइलमा हात गइरहने कि कहीँबाट मेसेज आयो कि कसैले मलाई मिस गर्यो कि एकदमै अर्जेन्ट कामलाई म चाहिएको छ कि भनेर, अनि बिस्तारै रियलाइज हुन्छ कि संसार म बिना पनि चल्दो रहेछ होइन, श्रीना बिना पनि चल्दो रहेछ, सबैजना बिना चल्दो रहेछ संसार, अनि त्यति आफूलाई इम्पोर्टेन्स दिइरहनु पर्दैन। अनि वन्स यु अर्को फाइदा के पनि हुँदो रहेछ भने you shut yourself off from the rest of the office, you focus on your important task, अनि others will also feel empowered कि उनीहरू पनि they get used to solving their own problems, उनीहरू पनि empowered feel हुँदै जान्छ, अनि problemsहरुको लागि they don't come and bother you with small issues, small problemsहरुको लागि, अनि they become empowered, अनि यसले चाहिँ सबैतिर फाइदा गर्छ राइट। सो यो चाहिँ हाम्रो पर्सनल एक्सपिरियन्स हो, and it has worked. So yeah, thank you so much for suggesting that for me. It really worked for me. You're welcome. यो फेरि अघि मैले भने जस्तै it's not my idea, मैले पनि अरू ठाउँबाट सिक्या हो, अरूले मलाई दिएको थियो, मैले पनि त्यति बेला सायद थ्याङ्क यू नै भनेको थिएँ होला राइट। सो द्याट्स इट। प्रोडक्टिभिटीको चाहिँ हामीले
सेसन यहीँ एन्ड गर्दैछौँ। धेरैजनाले चाहिँ प्रोक्रास्टिनेसनको बारेमा पहिलादेखि नै सोधिरह भएर पनि वी गट एक्साइटेड अबाउट दिस। अनि होपफुली विल कम ब्याक अगेन नेक्स्ट विक। फ्री सेसन्सहरू हामीले जति भनेको थियौँ सायद त्यति गर्न सकिरहेको छैन, तर यसलाई एफर्ट पनि धेरै लाग्ने रहेछ कि एफर्ट मात्र नभइकन इन्टेन्स फोकस चाहिने रहेछ यसको लागि र एक्सटेन्डेड पिरियड अफ टाइमको लागि चाहिने रहेछ। सो यो रियलाइज गर्दैछौँ र अनि सो या वे वर्किङ अन दिस। अनि नेक्स्ट विक भेटौँला सायद यही टाइममा हुन्छ अथवा हुँदैन, विल लेट यु नो। थ्याङ्क यू सो मच फर बिङ विथ अस। हामीलाई युट्युबमा पनि फलो गर्नुहोस्। हाम्रो भोलि एउटा सेसन हुँदैछ, लाइभ सेसन प्यारेन्टिङ टुल बक्सको बारेमा। यो प्यारेन्टिङ टुल बक्स भनेर हामीले प्यारेन्टिङ टुल बक्स भनेर नाम किन राख्यौँ भने हामी सोच्दैछौँ किन राख्यौँ होला भनेर। त यो टिचर्सहरूलाई पनि काम लाग्छ। कसैको सानो दिदी भाइ बहिनी छ भने पनि, दिदी भाइ सानो दिदी त हुँदैन तर भाइ बहिनी छ भने पनि यु क्यान युज इट फर देम। एकदमै युजफुल फ्रुटफुल हुन्छ। हामीसँग कपिलजी एज मेन्टल हेल्थ एक्सपर्ट, उहाँले पनि जोइन गर्दै हुनुहुन्छ। साइकोलोजिकल एस्पेक्ट अफ टिचिङ यङ पिपल, त्यसमा पनि हामी अलिअलि डिस्कस गर्छौँ। भेरी फ्रुटफुल हुन्छ। सो डोन्ट मिस द्याट टुमोरो। सो सायद यो 10-15 मिनट्सको लागि मात्र हुन्छ। एन्ड देन विल कम अप विथ द प्रोग्राम नेक्स्ट विक। त्यतिन्जेलको लागि गुड नाइट। थ्याङ्क यू सो मच फर बिङ विथ अस। And then see you soon. Bye.